Hello and what's up everyone, this is me Sanjit. Hope you guys are fine and I'm also good, right? So welcome back to my another episode of YouTube channel. In this video we are going to fix the GoPro mount in my helmets and let's see how it will go. आज हामी चाहिँ हेलमेटमा त्यो गोप्रो माउन्ट कसरी फिक्स गर्न गइरहेको छौं बाइ युजिङ Mseal हैन जुन Mseal चाहिँ तपाईहरुले हार्डवेयर शपमा लिन सक्नुहुन्छ सो Mseal टाँसेर चाहिँ कसरी हेलमेटमा चाहिँ गोप्रो माउन्ट फिक्स गर्न गइरहेको छु त्यो कुराहरु देखाउन गइरहेको छु सो बिफोर स्टार्टिङ ट्युटोरियल भिडियो वी हैव हेलमेट्स रनको हेलमेट छ मसँग रनको हेलमेट छ है त्यसैगरी आई हैव सम गोप्रो माउन्ट्स छ यसमा टास्नको लागि मसँग एउटा यो छ अर्को छ गोप्रो के यो पनि छ एउटा टक्क यसरी यसलाई चाहिँ हानेर मैले माउन्ट गर्ने हो सो यो माउन्ट कसरी गर्छु म त्यो देखाउँछु अर्को रहेको छ मसँग गोप्रो केस छ त्यो पनि गोप्रो केस रहेको छ मसँग त्यसैगरी यो मैले टास्नको लागि चाहिँ हार्डवेयर सबबाट एउटा Mseal लिएको छु सो Mseal हियर इट इज है त कस्तो हुन्छ यो सबै फिक्स गरेर म देखाउने छु So as you can see some white dots in the helmet because I had already fixed GoPro mounts. So I have just removed GoPro mounts for this mounts. हामीसँग छ यो mounts है. So as you can see this is Mseal चाहिँ हार्डवेयर शपहरुबाट लिएको मैले खासमा यो चाहिँ अब अनबक्स गरौँ हैन. So here it is, as you can see there is some black colors and green हैन different दुईटा कलर छ so हामीले we have to mix until it becomes a black color totally black color हुने जसम्म चाहिँ हामीले यसलाई मिक्स गर्नुपर्छ so अलिकति चाहिँ मैले छुट्याएर राखे फर्स्टमा किनभने धेरै हुन्छ होला सायद यो गर्न अलि पुगेन भने I will add है अहिले चाहिँ अब यसलाई हामी मिक्स गर्न स्टार्ट गरौँ ब्ल्याक र ग्रीन कलर छ भनौं न डिफरेंट छ पछि यो सेम एउटै कलर हुन पुग्छ है सो अनि यसले चाहिँ एज यस्तो पर्फेक्ट ग्लुको काम गर्छ बवाल हुन्छ यहाँ टाँसिन्छ यसलाई मजाले मिक्स गर्नुपर्छ यसरी yes as I already said it's totally become black color so it's ready to be pasted here सो अब हामीले यसलाई टास्न सक्छौं हैन टोटली ब्ल्याक कलर भइसकेको छ यस्तो टाँसिन्छ अब सो यो माउन्ट्सलाई चाहिँ मैले कसरी टास्छु भन्दाखेरिमा यसले टक्क ब्यालेन्स गर्नु पर्यो यसलाई चाहिँ टक्क हानेर परोस् है यसलाई चाहिँ हानेर परोस् सो क्यामेरामा अलिकति नदेखिरा हुन सक्छ भइसकेको छ यहाँ तल माथि भन्दा पनि तल अलिकति उक्लो बनाएर टक्क ब्यालेन्समा गुलेर सो अलिकति बाङ्गो नहोस् है किनभने यो एकचोटि फिक्स भइसकेपछि हामीले यसलाई मुभ गरिराख्न मिल्दैन सो यति गर्दाखेरि मिल्छ होला है यति गर्दा स्ट्रेटै बस्छ होला आई थिंक यति गर्दा ठिक हुन्छ अझै थिच्दै मैले यसले गर्दा सायद यसलाई डिस्टर्ब गर्न सक्छ यार फाइनली इट्स कम्प्लिटेड है राम्रै देखिरहेको जस्तो लाग्छ मलाई अलिकति यसले हेलमेट चाहिँ यस्तो बनाउँछ सो अब लेट इट बी ड्राई अनि अलिकति यो सुक्न दिउँ यसलाई पछि मजाले टाँसिन्छ सो हेरौँ है त फाइनली इट्स कम्प्लिटेड हैन मैले हातमा लगाएको Msealहरु पनि सब धोइराइसकेको छु हेलमेट सुकायो एकछिन सो इट्स ड्राई भइसक्यो सो वी हैव हेलमेट्स हैन एज यु क्यान सी टाँसिसकेको छु हानेर सो अलिकति हेलमेटको चाहिँ यस्तो हुन्छ सेप चाहिँ यसले अलिकति हानेर चाहिँ बिग्रेको जस्तो देखिन्छ हैन सो वी हैव अल्सो अर्को यो गोप्रोको केस छ हैन सो केस पनि एज यु क्यान सी मैले हानेर 3.5 mm को अड्याप्टर पनि राखेको छु सो अड्याप्टर पनि युज हुने केस हो यो हैन उलान्जीको केस हो जुन यो मार्केटहरुमा चाहिँ पाइन्छ न्यू रोडतिर पनि पाइन्छ यसले चाहिँ के हुन्छ भने कतिपय ब्लगरहरुले चाहिँ हानेर यता साइडमा यो अड्याप्टर टाँसेको पनि देख्न सकिन्छ तर त्यो अलिकति झन्झट हुने भएर सो एउटैमा चाहिँ अट्याच्ड हुन्छ इट क्यान बी अट्याच्ड विदिन
inside this GoPro case and 3.5 mm को अडिप्टर पनि छ सो यसले गर्दाखेरि चाहिँ हामीबाट माइक इनपुट दिएर भित्रबाट माइक राखेर एकदमै राम्रो क्वालिटीको भिडियोहरु बनाउन सकिन्छ हामीले so in addition this mic adapter accepts only the TRS mic which is not a TRRS normally हामीले चाहिँ TRS mic र TRRS मा के डिफरेन्स हुन्छ भने normally हामीले युज गर्ने इयरफोनहरुमा चाहिँ TRRS हुन्छ जुनमा तीनवटा त्यो गोलो गोलो हुन्छ एज यु क्यान सी इन द पिक्चर हैन सो TRS माइक भनेको चाहिँ दुईवटा गोलो गोलो भएको मात्रै हो हैन सो यसले गर्दाखेरि चाहिँ यो एडाप्टरले राम्रो खालको अडियो यसले एक्स्ट्रा दिन सक्छ सो अर्को खालको कस्तो हुन सक्छ भने सो यो अडाप्टरले अर्को पावर माइक छ भने TRRS पनि सपोर्ट गर्छ पावर माइक भनेको जस्तो मैले अहिले युज गरिरहेको छु यो माइक जस्तो हो हैन यसभित्र चाहिँ ब्याट्री पनि हुन्छ सो ब्याट्री छ भने TRRS माइक पनि सपोर्ट गर्छ यो अडाप्टरले खासमा हुन चाहिँ मसँग अर्को माउन्ट पनि छ हैन जुन यो तपाईहरुले देख्न सक्नुहुन्छ मार्केटमा एकदमै धेरै चलेको हो यो तर यो मार्केट शेयर त राम्रो लिइराको छ तर मलाई अलिकति ठीक नलागेको चाहिँ के भने हामी हानेर राख्यो भने यसले चाहिँ हानेर यसरी बस्छ यो माथि र सो यसले अलिकति गर्दाखेरि हामीबाट हावाहरु छिर्ने सो त्यो डस्ट फोरहरु पनि हामीबाट छिर्ने हुन्छ व्हेन यु राइडिङ अनि हामीबाट छिर्दाखेरि चाहिँ तपाईको त्यो अडियो क्वालिटीमा नोइज आउन सक्छ सो यसले गर्दाखेरि चाहिँ अनि अर्को कुरा भनेको एभ्री टाइम when you like going to vlogging you have to ensure that it is in a right angle or not के यस्तो हुन सक्छ यो हुन सक्छ सो राइट एंगलमा सके छैन थाहा हुँदैन यो त फिक्स भयो नि त अब हैन सो यो त्यति चेन्ज हुँदैन सो यो चाहिँ एकदम फिक्स भयो यो चाहिँ चेन्ज भइराख्न सक्छ सो यो कुरा मलाई त्यति धेरै ठीक लागिरहेको थिएन तर यसले रिमुभ गर्न पनि सजिलै सकिन्छ यसको लागि चाहिँ एउटा फाइदा भनेको चाहिँ सो हेलमेट अलिकति यस्तो बिग्रिएको त नभनौं यस्तो हुन नहुनबाट पनि बचाउन सकिन्छ यसले गर्दाखेरि चाहिँ सो दैट्स ऑल राइट एज यु क्यान सी हामीले चाहिँ यसरी क्लियरली गोप्रोलाई सजिलै यसमा हामीले सेटअप गर्न सक्छौं उलान्जीको कभरमा चाहिँ हैन सो सेटअप भइसकेको छ अनि र यसको प्वाइन्ट छ टक्कै चाहिँ टक्कै सेटअप गर्न सक्छौं सो फाइनली इट्स रेडी यति भइसकेको छ यति टक्कै हुन्छ यसरी सुरु भइसकेपछि हामी एउटा माइक राख्छौं माइक एउटा इनपुट दिन्छौं अनि तो के चाहिए भएन बवाल that's all right I hope you enjoy this video if you like this video please don't forget to subscribe like and comments if you have any queries and any question regarding this setup you can directly inbox me or leave a comment in the comment section so especially this video will be very helpful for a vlogger so thank you so much see you very soon in the next episode till then love you guys take care bye bye